व्यक्तिको जग्गामा बलजफ्ती वृक्षारोपण गरेको आरोप लागेका धरानका मिया हर्क साम्पाङलाई उच्च अदालत पाटनको पछिल्लो आदेशले झड्का लागेको छ सर्दु जलाधार क्षेत्रमा रहेको व्यक्तिको जग्गामा वृक्षारोपण नगर्न उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएपछि साम्पाङलाई झड्का लागेको हो केही दिन अघि हर्कसाम्पाङले आफ्ना समर्थकहरूसहित सर्दु जलाधार क्षेत्रमा रहेको व्यक्तिको जग्गामा वृक्षारोपण गरेको भन्दै एउटा भिडियो भाइरल बनेको थियो सो भिडियोमा एक महिलाले वृक्षारोपण भइरहेको जग्गा आफूहरूको भएको भन्दै वृक्षारोपण नगर्न आग्रह गरिरहेकी थिइन् भने धरान उपमहानगरपालिकाका प्रहरीहरूले महिलालाई रोक्ने प्रयास गरेका थिए केही बेर वृक्षारोपण गर्ने विषयमा घम्सा घम्सी नै परेको थियो सो भिडियो भाइरल भएपछि कतिपयले हर्क साम्पाङ नेतृत्वको उपमहानगरको शैली अराजक रहेको टिप्पणी गरेका थिए भने केहीले साम्पाङको समर्थन गरेका थिए साम्पाङको पक्ष र विपक्षमा सामाजिक सञ्जाल ध्रुवीकृत भएको थियो केहीले हर्कको नगरमा हर्कको निर्देशनमा व्यक्तिको निजी सम्पत्ति उपमहानगरपालिकाले हडप्न खोजेको आरोप लगाएका थिए भने केहीले हर्क साम्पाङ नबुझी अघि बढ्ने मान्छे नभएको भन्दै यो मामलामा पनि बुझेरै कदम चालेको प्रतिक्रिया दिएका थिए भाइरल भिडियो भएपछि साम्पाङले कोही कसैदेखि न डराउने बताएका थिए जनताले श्रमदान गर्ने र त्यसमा आफूले सदा झैँ साथ दिने उनको भनाइ थियो सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहँदा भाई र साम्पाङले आफ्नो कामलाई निरन्तर जारी राख्ने अभिव्यक्ति दिएपछि धरान चारकी रोजिना अधिकारीले अदालतमा रिट दायर गरेकी थिइन् हर्क साम्पाङले व्यक्तिको जग्गामा मनलाग्दी गरिरहेको भन्दै सो काम रोक्न माग गर्दै उनले दायर गरेको रिटमा न्यायाधीश मिलन कुमार राईको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म व्यक्तिको नाममा रहेको जग्गामा अनधिकृत रूपमा प्रवेश गर्ने बिरुवा रोप्ने जस्ता काम नगर्न आदेश दिएको हो उच्च अदालतको आदेशमा भनिएको छ प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकको नाम दर्ताको किता नम्बर चार सय एक्काइस र तिन सय पैँतालिसको जग्गामा अनधिकृत रूपमा प्रवेश गर्ने वृक्षारोपण गर्ने गराउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली दुई हजार त्रिहत्तरको नियम बयालिस बमोजिम विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरिदिएको छ आदेशको जानकारी विपक्षीहरूलाई दिई नियमानुसार पेश गर्नु यो सँगसँगै उच्च अदालतले अदालतको रिट निवेदकको माग बमजिमको आदेश जारी नहुनुपर्ने कुनै आधार कारण र प्रमाण भए पन्ध्र दिनभित्र लिखित रूपमा जवाफ पेश गर्न भनेको छ अदालतको उक्त आदेशपछि अदालतको आदेशको सम्मान गर्ने प्रतिक्रिया दिएका मेयर साम्पाङले आदेशको केही घन्टापछि भने फरक प्रकारका फेसबुक स्टाटस लेखेका छन् अदालतको आदेश आफ्नो ठाउँमा रहेको भन्दै उनले पछिल्ला स्टाटसमा जनताको आदेशलाई आफूले मान्य बताएका छन् विराटनगर उच्च अदालतले व्यक्तिको जग्गामा अनधिकृत प्रवेश नगर्न र वृक्षारोपण गर्ने गराउने कार्य नगर्न अन्तरिम आदेश दिए लगत्तै साम्पाङले अदालतको आदेश मान्छु भन्दै स्टाटस लेखेका थिए त्यो स्टाटस लगत्तै उनले आफ्नो फेसबुक पेजमा अरू केही स्टाटस र भिडियो अपलोड गरे ती सबै स्टाटसमा अदालतको आदेश मान्ने कुरा नै उल्लेख थियो तर उनको पछिल्लो स्टाटस भने केही फरक देखिएको छ जसमा उनले ले लेखेका छन् अदालतले के भन्छ त्यो उसको ठाउँमा छ तर धराने जनताले के भन्दो रहेछ त्यो हेर्नु छ अब पानीको मुहान क्षेत्र लैजाओस् त भूमाफियाहरूले जनताले नै हो लैजाओस् भन्छन् त उनको स्टाटसले भने हर्क साम्पाङप्रति शङ्का उब्जाएको छ अदालतले के भन्छ त्यो उसको ठाउँमा छ जनताले के भन्छन् त्यो हेर्नु छ भन्नुले अदालतको आदेश म मान्दिनँ भन्ने सन्देश दिन खोजेको कतिपयको बुझाइ छ तर छिनछिनमा फरक फरक स्टाटस लेखिरहने धरानी मेयरको स्टाटसका पछि लागेर धारणा बनाइहाल्दा भने त्यो हतारो हुन सक्छ त्यसो त धरानका मेयर हर्कसाम्पाङ आफ्ना फेसबुक स्टाटसका कारण पछिल्ला दिनमा व्यापक आलोचनाको पात्र बनिरहेका छन् मन्दिर अगाडि चर्च बनाउन दिएको भन्दै उनको व्यापक आलोचना भइरहँदा उनले सामाजिक सञ्जाल मार्फत नै दिएका प्रतिक्रियात्मक जवाफले धार्मिक द्वन्द बढाउन मद्दत पुग्ने केहीको ठम्याइ थियो र छ छिनछिनमा आवेगात्मक स्टाटस नलेख्न उनका समर्थकहरूले पनि उनलाई सुझाव दिइरहेका छन् तर सुझावलाई मेयर साम्पाङले सुझावका रूपमा ग्रहण गर्छन् या आलोचनाका रूपमा त्यो भने भोलिका दिनमा थाहा होला यद्यपि मेयर साम्पाङ सामाजिक सञ्जालमा जथाभावी पोखिन हुँदैन र आफ्नो मर्यादाको ख्याल गर्नुपर्छ भन्ने आग्रहमा त्यस्तो पूर्वाग्रह नहोला र यसले मेयर साम्पाङलाई कल्याण नै गर्ला फेसबुकमा रहनुहुने सबैजनालाई हार्दिक नमस्कार क्षेत्रलाई केही चाहिँ नै व्यक्तिहरूले आफ्नो बनाउन खोजेको कारणले उनीहरूले चाहिँ खालको चाहिँ नै थुप्रो है युवाहरूलाई पनि चाहिँ अब यो चाहिँ वृक्षारोपणलाई रोक्नुपर्छ यो त्यो भनेर चाहिँ भनिराख्नु भएको रहेछ ती साथीहरूलाई पनि भन्न चाहन्छु यो खालको तपाईँहरूको काम क्रियाकलाप छोड्नु होला है सरकारले गर्न चाहेको कुराहरू नि र सरकारको एगेन्स्टमा यहाँहरू लाग्न के कति कारणले चाहिँ जायज हो के कति कारणले कारणले नाजायज हो भन्ने कुराहरू यहाँहरूले बुझ्नुहुन्छ पक्कै पनि र म सम्पूर्ण युवाहरूलाई पनि भन्न चाहन्छु अब कस्ता मान्छेहरूको पछाडि हामी लाग्दैछौँ त्यो कुरा तपाईँहरू एकचोटि मजाले विचार गर्नु गर्नुहोला तपाईँको चाहिँ पानीको मुहान क्षेत्र चाहिँ कुनै व्यक्तिले लगिहालोस् त यो तर्क हो है कुनै एउटा सार्वजनिक जग्गा कसैको व्यक्तिको पकडमा कब्जामा हुनुपर्ने भन्ने त तर्क त होइन होला युवाको त्यसले गर्दाखेरि कसको पछाडि हिँड्दैछु केको लागि हिँड्दैछु केको लागि मलाई चाहिँ नि हिँडाउँदैछन् भन्ने कुराहरू नबुझेको कारणले त्यसपछि परेको छ युवाहरूले आज म तपाईँहरूलाई श्रम गर्नका लागि आह्वान गर्न चाहन्छु यो चाहिँ नि होइन जो चाहिँ ठगेर हिँडेका छन् होइन त्यस्ताहरूको पछाडि चाहिँ लागेर तपाईँहरू हिँड्नु भनेकै जीवन बर्बाद हुनु हो र भोलिको दिनमा दुःख पनि धेरै पाउनु हो र देशले पनि दुःख पाउँछ हामी मान्छे त दुःख पाएरै मर्छौँ साथै हाम्रो भविष्यले पनि दुःख पाउँछ हाम्रो इतिहासले पनि दुःख पाउँछ र त्यो खालको गतिविधिमा हामी कोही पनि संलग्न नहौँ म यो भन्न चाहन्छु सबैलाई हार्दिक नमस्कार र यो धेरै कुराहरू बुझ्नु जरुरी छ है सबैजनालाई हार्दिक नमस्कार छ धरानवासी आम्बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरी मैले यो भिडियो बनाइरहेको छु हामीलाई थाहा छ हाम्रो खानेपानीको मुहान क्षेत्र कता हो त्यहाँ मुहान क्षेत्रमा के भइरहेछ भन्ने बारेमा हामीलाई राम्रोसँग थाहा छ अहिले यो खानेपानीको मुहान क्षेत्रमा चाहिँ हामीले वृक्षारोपण गरिरहेका छौँ र एउटा विवाद निस्किएको छ त्यो क्षेत्र चाहिँ हामी सबैको खानेपानीको मुहान क्षेत्र जङ्गल क्षेत्र हो त्यसलाई चाहिँ अब विगतमा असा नै त्यहाँका मान्छेहरू पहिला बसोबास गर्ने मान्छेलाई सट्टा भर्ना दिएर पनि कहीँ कतै तपाईँको छैन मोरङतिर झापा मोरङ कता कता चाहिँ उनीहरूले जग्गा पाएर पनि फेरि फर्केर आएर त्यही जग्गालाई चाहिँ नि होइन गरेर बसिरहेछन् त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्चमा एउटा मुद्दा पनि छ त्यहाँ हामीले चाहिँ नै बिरुवा रो चा। रोपिरहेका छौँ र यो हाम्रो वृक्षारोपणलाई चाहिँ नै डिस्टर्ब गर्नका लागि विभिन्न खालका तपाईँको चाहिँ जालसाजहरू भइरहेका छन् भन्ने मैले बुझेको छु र त्यो विवादहरू आएको कारणले गर्दाखेरि हिजो मात्रै उच्च अदालत विराटनगरले स्टे uh, अर्डर जारी गरेर बिरुवा बिरुवा नरोप्नु भनेर भनिदिएको छ त्यसो भएको कारणले गर्दाखेरि अब विधिको शासन मान्छु भनेर आइसकेको मान्छे अदालतको आदेशलाई अवज्ञा गर्न नमिल्ने अवस्था हो त्यसले गर्दाखेरि भोलि त्यो विवादित क्षेत्रमा हामी बिरुवा रोप्दैनौँ तर बिरुवा हामी अन्यत्र रोप्छौँ है अरू ठाउँमा चाहिँ हाम्रो बिरुवा रोपाइ हुन्छ यहाँहरू सबैजनालाई छैन आइदिनको लागि म अनुरोध गर्न चाहन्छु र हामी सदा चाहिँ धरान अठारको ग्रिन टीमा भेला हुन्छौँ चाहिने तपाईँको बेस क्याम्पनिर पनि भेला हुन्छौँ पेट्रोल पम्पनिर र अन्य ठाउँहरूमा पनि भेला हुन्छौँ जुन चाहिँ हामीले चाहिँ छैन सधैँ भेला भएर जाने ठाउँहरूमा हामी भेला भएर जान्छौँ अब निजी जग्गा त त्यो होइन पनि अब अहिले के अरे अन्तरिम आदेश जुन बिरुवा नरोप्नु भनेर आएको छ त्यो क्षेत्रमा त्यसले गर्दाखेरि त्यो क्षेत्रमा हामी बिरुवा भीवा रोप्दैनौँ विवादित क्षेत्रमा तर अब जलाधार भनेको त्यति मात्रै नभएर त्यहाँ ठुलो एरिया जलाधार छ त्यो जलाधार एरियामा हाम्रो वृक्षहरू पक्कै हुने नै छ यहाँहरू सबैलाई र चाहिँ बिरुवा रोप्नका लागि आउनका लागि म हार्दिक आह्वान गर्दछु र चाहिँ नि एउटा कुरा के पनि आयो भन्दाखेरि अब यो जिरो पोइन्ट मासतिर चाहिँ सबै कुरा बिरुवा रोप्ने अरे भनेर चाहिँ त्यहाँनिर मान्छेहरूलाई उस्काइराखेको भन्ने पनि बुझियो कस्ता मान्छेहरूले यहाँहरूलाई त्यो भनिरहेको छ ती मान्छेहरूको ब्याकग्राउन्ड यहाँहरूले बुझ्नु जरुरी हुन्छ होइन ती जग्गा बिरुवा जिरो पोइन्टदेखि मासतिरका जग्गाहरू हामी फुक्का गर्छौँ है फुक्का हुन्छ र मैले बोलेको कुरा चाहिँ आधिकारिक कुरा हो यो बाहिरको कुरा होइन चिया पसलमा बोल्नेले होइन अहिर गहिरेले भनेको कुरा है घुमेर हिँड्ने डुलेर हिँड्ने मान्छेहरूको कुरामा विश्वास गर्नु हुँदैन मैले जे बोले म धरानको नगर प्रमुख हुँ यतिखेर मैले बोलेको कुरा चाहिँ आधिकारिक सूचना हो त्यसो भएको कारणले गर्दाखेरि त्यसो भएको कारणले गर्दाखेरि आ... त्यसो भएको कारणले गर्दाखेरि मैले दिइरहेको सूचना चाहिँ आधिकारिक सूचना हो र अरूको मुखबाट सुनेको कसले के सुनेको भन्ने कुराहरू त्यो चाहिँ नि तपाईँको पत्याउनु हुँदैन म यहाँहरूलाई यो पनि भन्न चाहन्छु र हामी चाहिँ नि भोलि बिहान सदा चाहिँ हाम्रो श्रम श्रमबार परेको कारणले गर्दाखेरि बिरुवा हाम्रो रोप्ने काम हुन्छ नै यहाँहरू सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र त्यो चाहिँ नै अब यो मुद्दाको कारणले रोक्का भएका जग्गाहरू जति पनि छन् ती जग्गाहरू सबै फुक्का हुन्छन् जुन क्षेत्रमा पानीको मुहान हो जुन क्षेत्र वन क्षेत्र हो त्यो जुन देखिन्छ ती क्षेत्रहरू चाहिँ सरकारको नाममा होइन अब तपाईँको चाहिँ आइ नै सकेको कुरा छ अब केही बाँकी छ ती कुराहरू पनि तपाईँको छैन अब प्राप्त भइ नै सकेको छ त्यो एउटा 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 पेसीको खाँचो छ यति मात्रै हो यहाँहरू सम्पूर्णलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र सर्वोच्चले पनि हुन चाहिँ त्यो जलाधार क्षेत्रै हो भनेर भनिसकेको अवस्था पनि हो है र यो कुरालाई चाहिँ क्लियर गरिदिनका लागि म न्यायालयलाई लाग पनि अनुरोध गर्दछु यहाँहरू सबैको दिन शुभ रहोस् नमस्कार